नमस्ते सबैजनामा म चाहिँ आज यो वन नियमावली 2079 को अनुसूची 9 मा रहेको यो रुख तथा काठको मापन तथा आयतन निकाल्ने र मूल्याङ्कन गर्ने तरिका जुन छ यस विषयमा चाहिँ एउटा प्रस्तुति अथवा ट्युटोरियल बनाएर आएको छु। त्यसको लागि मैले एउटा वन नियमावलीको अनुसूची 9 मा रहेको हाम्रो चाहिँ यो शर्मा एन्ड पुक्कलाको 1990 को जुन पेपर रिसर्च पेपरमा आधारित रहेर एउटा एल्गोरिदम बनाएको छु। त्यसलाई चाहिँ एक्जिक्युटेबल फाइल EXE बनाएर पाइथनमा अनि त्यसलाई प्रोग्रामको रूपमा यहाँ म प्रस्तुति गर्न गइरहेको छु। यसलाई मैले सुरुमा इन्स्टल गरेको छु। इन्स्टल गर्ने बित्तिकै रन गर्ने बित्तिकै तपाईको सिधै यहाँ एउटा विन्डो खुल्छ। यसमा फाइल अप्सन, हेल्पको बारेमा मैले यहाँ चाहिँ यो प्रोग्रामको बारेमा राखेको छु। यो यसरी बनेको यो एकदम युजर फ्रेन्डली पनि बनाउँदै छु। अनि त्यसमा चाहिँ यसले मिलियन्स अफ डेटा चाहिँ विदिन अ सेकेन्ड यसले चाहिँ तपाईको एनालाइसिस गर्न सक्छ ह्याङ नभइकन। अनि यसमा चाहिँ यो के को आधारमा बनाएको छ, वन नियमावलीको आधारमा पाइथनमा बनेको। यसको चाहिँ टोटल अल्गोरिदम पाइथनको पान्डास लाइब्रेरी मोड्युलमा। अनि त्यसपछि तपाईको अरु कुराहरु हेर्न सकिन्छ। यो बेटा भर्सन हो, त्यसमा धेरै कुराहरु थप गर्नु बाँकी छ। यसमा डेभलपरको बारेमा मेरो बारेमा रहेको चाहिँ म आफै बनाएको हुनाले र क्लोज अप्सन छ। यसमा अरु कुरा थप गर्नु छ। यसमा मेन दुईवटा ट्याब छ, जनरल इन्फर्मेसन ट्याब र मेन डेटा ट्याब। दुईटा विन्डो। तपाईको जनरल इन्फर्मेसन अन्तर्गत तपाईको कुनै पनि सरकारी वन, सामुदायिक वन, निजी वन अथवा तपाईको कुनै पनि आयोजना अथवा प्रोजेक्टको, कुनै पनि निकुञ्ज कार्यालयको अथवा संरक्षित क्षेत्र कार्यालयहरुको त्यो वनको बारेमा चाहिँ कुनै पनि हामीले प्लट हुन्छ अथवा कुनै क्षेत्र छ त्यसको हामीले चाहिँ जनरल डेटा प्रविष्ट गर्नुपर्ने हुन्छ। र मेन डेटामा इन्डिभिजुअल ट्री, प्रत्येक ट्रीको सिंगल डेटा यसमा इन्ट्री गर्दै सबमिट गरिन्छ। जनरल इन्फर्मेसन ट्याबमा जाउँ। साथै प्रदेशको नाम राखिएको छ। जुन प्रदेश सिलेक्ट गर्नुहुन्छ त्यही प्रदेशको जिल्ला मात्र यहाँ देखिने बनाएको छु। त्यसपछि कार्यालयको नाम हाल्न सकिन्छ। यहाँ तपाईले सिलेक्ट गर्दा यहाँ मैले यसको के गर्ने भनेर यहाँ राखिदिएको पनि छु गाइड। कार्यालयको नाम राख्नुहोस्। त्यसपछि आफ्नो सब डिभिजन अफिस अथवा रेन्ज पोस्टको नाम, वनको नाम, सामुदायिक वन हो, राष्ट्रिय वन हो, निजी वन हो, व्यक्तिको के हो सब हाल्न मिल्यो। गाउँपालिका, नगरपालिका, वडा नम्बर, सामुदायिक वन अथवा कुनै फरेस्ट एरिया अनि सरकारी वन हो भने त्यसको नाम अथवा त्यसको खण्डको नाम अथवा नम्बर हाल्ने। अनि उपखण्डसम्म त्यसको हाल्ने। प्लट नम्बर हो भने प्लट नम्बर हाल्ने, यदि इन्भेन्ट्री हो भने, यदि होइन व्यक्तिको हो भने किता नम्बरलाई प्लट नम्बरै भनिन्छ इङ्ग्लिसमा, त्यो हाल्दा नि मिल्यो। कोअर्डिनेट सिस्टम नेपालको WS 1984 UTM जोनको 45 र 44N रहेको छ। यस अन्तर्गत सिलेक्ट गर्न सक्नुहुन्छ। आर्थिक वर्ष हाल्ने अनि डेट्स यहाँबाट सिलेक्ट गरेर छान्ने, इङ्ग्लिसमा छ अथवा डाइरेक्ट नेपाली डेटमा यहाँ क्लिक गर्दै गर्ने र तथ्याङ्क संलग्नको नाम हाल्ने, सबमिट गर्ने। जस्तै मानिलिउँ मैले प्रदेश नम्बर 1 अन्तर्गतको मोरङ जिल्लाको एउटा गर्दछु। हेरौँ कार्यालयको नाम डिभिजन वन कार्यालय, इङ्ग्लिसमा राख्दा पनि हुन्छ, नेपालीमा राख्दा पनि हुन्छ। यसमा नेपाली इङ्ग्लिसमा टाइप गर्नु भने इङ्ग्लिस, नेपाली गर्ने बित्तिकै मैले युनिकोडमा कालीमाटी सेट गरेको हुनाले कालीमाटी फन्टमै देखिन्छ। कार्यालय साब राख्यौँ। अनि गाउँपालिका सलकपुर, नगरपालिका सलकपुर रहेको छ। वडा नम्बर माइलन्यु 7 मा छ। खण्ड नम्बर 1 सामुदायिक वन भएको हुनाले छ र उपखण्ड छैन र प्लट नम्बर इन्भेन्ट्री हो भने हाल्न पर्यो, नभए पनि परेन। यहाँ भएका फिल्ड मध्ये तपाईको सम्पूर्ण नेसेसरी रहेको छैन। त्यसो हुँदा यहाँ तपाईले खाली छोड्न पनि सक्नुहुन्छ नभएको खण्डमा। प्लट नम्बर 2 मा गरेको छु मैले, मानिलिउँ 45N मै पर्छ। आर्थिक वर्ष 2079 मिति आजको यहाँ नेपालीमै राख्यौँ 2079 10 महिना 11 गते। तथ्याङ्क संलग्नको नाम कपिलदेव, न्यू एनालाइसिस इङ्ग्लिसमा भयो। यसले 2-3 चोटि 4 चोटि पपअप गर्ने समस्या आइरहेको छ। म यसलाई म्यानेज गर्नेछु नेक्स्ट भर्सनमा। धेरै पटक आयो यसमा यो। नेक्स्ट रिलिजमा म त्यसलाई समाधान गर्नेछु। हाललाई चाहिँ अलिकति समस्या देखेको छ। हल्का कोडिङमा त्यो चेन्ज गर्नुपर्ने हुन्छ सेभ अप्सनको लागि। र अब यो एक्सपर्ट भइसक्यो। अब ला मैले फेरि एउटा स्पेस छुट्यो, होइन मैले कन्टिन्यू गर्नुपर्ने छ यसलाई भने, यदि यो प्रोग्राम बन्द गर्नुभएको छैन भने तपाईले यसैमा कन्टिन्यू गरेर त्यसलाई चाहिँ अहिलेलाई रिप्लेस गर्न पनि सकिन्छ। यहाँ चाहिँ 6 नम्बर 5 नम्बर रुख हाल्नुहोस्। त्यसपछि एक्सपोर्ट गर्नुहोस्। त्यसैलाई अहिलेको न्यू डेटालाई राइट क्लिक गरेर क्लिक गरेर सेभ गर्नुभयो। यसरी समस्या भएन। यसरी यो पपअपमा समस्या आउँछ। त्यही भएर यो म अलिकति
यसमा अब त्यसपछि तपाईँको मैले अब यसमा सबै डेटा त आउँछ, रिपोर्ट आउँछ। त्यो रिपोर्टमा जाउँ, कस्तो रिपोर्ट आयो भन्ने कुरोमा नमुना सामुदायिक वनभित्र न्यू डेटा भन्ने राखेको छु। हेर्नु होला, यसो डिटेल क्यालकुलेसन सिटमा चाहिँ नि तपाईँको ए टु जेड तपाईँले इनपुट गरेकोदेखि लिएर के हाल्नु आएछ, के एनालाइसिस गरेर सबै आउँछ। यसबाट तपाईँले छानेर रिपोर्टमा लान सक्नुभयो, आफ्नो फन्ट चेन्ज गर्न सक्नुहुन्छ सिलेक्ट गरेर आफ्नो। जस्तै मैले यहाँ डबल क्लिक गर्ने बित्तिकै तपाईँको अटो फिट भयो। कालीमाटी फन्ट राख्थेँ, कालीमाटी 11 राखिदिन्छु ल। फन्ट राख्थेँ, यहाँ तपाईँको सरर हेर्नु होला, यो फन्ट चेन्ज गरेर नेपाली राख्न सकिन्छ। तपाईँले हालेको सम्पूर्ण जनरल इन्फर्मेसन ट्याब अनुसार र यताको मेन डेटा अनुसार सर रिपोर्ट फाइनल भएर आयो। असना एउटा हालेको थियौँ, यो सिङ्क्रोनाइज हुँदाखेरि चाहिँ अटोमेटिकल्ली यो सर्टिङ भएको। यसलाई म पछि चाहिँ नि सुरुमा जुन हाल्नुभएको थियो त्यही अनुसार आउने बनाउने छु नेक्स्ट रिलिजमा। साल 2वटा हालेको थियो, 2वटाको टोटल भ्यालु आयो। यहाँ असनाको आयो एउटा, अन्य तराई प्रजाति थियो एउटा आयो। अब त्यसको चाहिँ यहाँ डेटा हेर्नुहोस्, काण्डको आयतन, ग्रस आयतन, अनि यो दाउरा हाँगाको आयतन, यो क्युबिक फिटमा मिटर क्युबमा सब आउँछ र ग्रान्ड टोटल आउँछ र रिपोर्ट आयो। यसलाई तपाईँले जसरी मोडिफाई गर्न सक्नुहुन्छ। सेभ गरिदिउँ ल। र अहिलेको मैले भनेअनुसार सेभ गर्न के अरे एक्सपोर्टै गर्न बिर्सियो अथवा यसलाई चाहिँ हामीले फाइनल गर्दा गर्दै लाइन सबमिट त गरेको तर लाइन गयो भने के गर्ने भन्दा यहाँ तपाईँले जहाँ यो सफ्टवेयर मैले जहाँ तपाईँलाई दिन्छु त्यस जहाँ राख्नुहुन्छ फोल्डर हो त्योभित्र चाहिँ एउटा यहाँ मेन एउटा के भन्छ डाटा भन्ने एउटा बनाएर बसेको हुन्छ एक्सेल। यहाँ तपाईँको सरल सबै आउँछ। यसलाई तपाईँले समरीको रूपमा अथवा जे पनि युज गर्न सक्नुहुन्छ। बनाउन आफ्नो अनुसार मोडिफाई गरेर चलाउनु होला। भ्यालुले चाहिँ एक्चुअल दिन्छ, नभए क्रस चेक गर्न सक्नुहुन्छ युज गरेर। मैले अब यो नेक्स्ट रिलिजमा अथवा फर्दर रिलिजमा कुनै सङ्घ संस्था अथवा हाम्रो चाहिँ कुनै निकायले वन सम्बन्धी नै हाम्रो चाहिँ यसको चाहिँ रिलेभेन्ट निकायले चाहिँ फर्दर सपोर्ट गर्यो भने यो फाइलबाट एक्सेलमा सिधै टाइप गरेको जस्तो स्पेसिस आदि तपाईँको अरू प्रजाति अनि त्यसपछि गोलाइ र उचाइ भएको चाहिँ दियो भने सिधै त्यसलाई इनपुट गरेर एनालाइज गराउने बनाउँछु। हेल्पमा थप्न सकिन्छ, ट्युटोरियलहरू हाल्ने। यसलाई थप के गर्नुपर्ने छ अरू यसलाई सुधार गरेर अझै के अगाडि बढाउन सकिन्छ त्यो चाहिँ तपाईँहरूको कमेन्टमा अथवा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। मेसेज मेरो भिडियोको तल रहनेछ। र यहाँ नट एभाइलेबल भनेको तपाईँले नहालेको डेटा चाहिँ यहाँ आउँछ। यो रिपोर्टमा चाहिँ जाँदैन, यहाँ देखाउने मात्रै हो। हस्, थ्याङ्क यू। यति गरेर चाहिँ हाम्रो एनालाइसिस कामै सकिन्छ। एकदम छोटो तरिका, पर्फेक्ट 100% तपाईँको चाहिँ नियमावली अनुसारको यसले रिपोर्ट दिन्छ। अनि तपाईँको छोटो समयमा ह्याङ नभइकन हन्ड्रेड्स अफ मिलियन्स अफ अथवा 100 लाखौँ डाटालाई चाहिँ एकै